नमस्कार कार्यक्रम श्रोता संग सांसद बाट ठाकुर बेलवार्षिक कार्यक्रम श्रोता संग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौँ। आज हामीले कैलालीका एकीकृत माओवादी सांसद गौरीशंकर चौधरीलाई आमन्त्रण गरेका छौँ। गौरीशंकर चौधरीसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हामीसँग एकीकृत माओवादीका सांसद गौरीशंकर चौधरी छलफलका लागि आउँदै हुनुहुन्छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। निकै चर्को आरोप प्रत्यारोप लगाउँदै ए माओवादीबाट फुटेका टुक्रिएका पार्टीहरू व्यक्तिहरू अब फेरि जोडिन खोज्दैछन्। पार्टी जोडिए सँगसँगै पार्टी अध्यक्ष पनि परिवर्तन गर्नुपर्छ भन्ने मत पनि सुनिँदैछ। पुष्पकमल दाहालको नेतृत्वको विकल्प तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? पहिलो विषय त अब खुसीको विषय, अब जो बिचमा 10 वर्ष जनयुद्धमा एकै मोर्चामा लडेर एकै युद्ध भेटनमा लडेका साथीहरू केही भनौँ न केही बाह्य चलखेल र आन्तरिक केही सामान्य त्रुटिको कारणले जो किसिमले अलग अलग ग्रुप्स बनाएर बाहिरी चलखेल भन्नु पनि मान्यज्यू बाहिरी चलखेल भन्नु पनि अब मुख्य गरी अहिलेसम्म के भन्दाखेरि नेपालमा जुन माओवादी पार्टी एक नम्बर पार्टीको रूपमा खराब भइसकेपछि माओवादीले कमजोर बनाउने खेल चाहिँ आर्थिक र बाह्य शक्तिहरू माओवादीले कसरी कमजोर बनाउने भन्ने सोच चाहिँ त्यो त्यही योजनामा लागेर यो बिचमा केही समय के भन्दाखेरि 2-4 वर्षको अन्तरालमा पार्टीलाई के पाए टुक्रा टुक्रा भएर कमजोर भयो र दोस्रो चुनावमा चाहिँ अब पराजित हुने अवस्था त्यस्तो स्थानमा आउने अवस्था आइसकेपछि हामीले आखिर 10 वर्ष युद्ध ब्याटलमा हामी लड्यौँ। हाम्रो मुद्दा एउटै छ, सिद्धान्त एउटै छ, विचार एउटै छ, सबै हामी नीति सिद्धान्त विचार मान्ने एउटै कम्युनिस्टहरू एउटै घटकहरू। अहिले बाहिर गएर हाम्रो कुनै पनि अस्तित्व नदेखिने भइसक्यो कि के भन्दाखेरि हामी बाहिर गए पनि आखिर हामी माओवादी हो, हाम्रो विचार सिद्धान्त एउटै हो भने हामीले बाहिर बसेर हाम्रो अधिकार त प्राप्ति हुन सक्दैन। मान्यज्यू अब बाहिरी शक्तिले हामीलाई फुटाए भन्नुभयो, कस्तो कमजोर मन मस्तिष्क सिद्धान्त विचार हो? कुनै बाहिरियाले आएर तिमी फुट भन्दा फुट्ने? अब अहिले जुटाउन बाहिरिया आए कि आएन नि त? अब अहिले अब दुईटा यहाँ छलफल छ होइन, यसमा मैले भने आन्तरिक र बाह्य के बाह्यको प्रभाव पनि परेको छ, आन्तरिकमा के आन्तरिकमा रूपमा के नमिलेका विषयहरू पनि छन् होइन। यो दुइटैले घार गरिसकेपछि पार्टी फुट्यो र अहिले के भन्दा पार्टी फुटिसकेर आखिर जुन जुन ठाउँमा गए पनि पार्टी साना साना टुक्सम बनाए पनि आखिर मुद्दा त एउटै छ नि होइन। हामी माथि लागेका बिल्लाहरू अरू प्रत्यारोपहरू अथवा जतिसुकै जनयुद्धकालीनका मुद्दाहरू त हामीसँग एउटै छन् नि, आखिर जो जहाँ गए पनि जस कारणले के भन्दाखेरि आखिर हामीले उठाएको मुद्दा त अब सम्बोधन अहिलेसम्म पूर्ण रूपमा हुन सकेको छैन। यदि हामी एकै ठाउँमा बसेर एकै मोर्चाबाट हामी अगाडि बढेको भए हामी के भन्दाखेरि अब दोस्रो संविधान चुनावमा यति ठुलो पराजित हुने अवस्था अथवा हामी यति पछाडि पर्ने अवस्था थिएन। हामी यदि सबै पार्टी एक ठाउँमा भएर चुनाव लडेको भए 2-4 सिट बढी पनि हुन सक्थ्यो अथवा 2-4 सिट घट्न सक्थ्यो। अहिले के भन्दाखेरि हामी चुनावबाट जो तेस्रो पार्टीको रूपमा भइसकेपछि हामीले उठाएका मुद्दाहरू त अति कमजोर भयो नि, हामीले उठाएका मुद्दाहरू त जस्तै अहिले यो संविधान हजुर तपाईँहरूले उठाएका मुद्दा के थिए देश र नागरिकका लागि? हामीले उठाएका त मुख्य गरी अब उत्पीडित जाति वर्ग क्षेत्रको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ, राज्यबाट पछाडि परेका क्षेत्र भूगोललाई मुख्य गरी राज्यको पहुँचमा कसरी जान सक्ने र मुख्य गरी आदिम युगदेखि अथवा भनौँ न यो सदियो वर्षदेखि पछाडि परेका उत्पीडन परेका जातिहरू जस्ता विभिन्न तर त्यसो होइन रहेछ। तपाईँहरूको व्यवहारले त
नेताहरूले कसरी घर घडेरी जोड्ने, कसरी पैसा कमाउने, कसरी आफ्ना छोराछोरीलाई राम्रो ठाउँमा पुर्याउने, कसरी राजनीतिक पदलाई व्यापारमा परिणत गर्ने भन्ने मात्रै पो रहेछ त तपाईँले भनेको जस्तो। अब त्यो त कस्तो भन्दाखेरि अब त्यो बुझाइ हुने कुराहरू भयो होइन, जस्तै कम्युनिस्ट भइसकेपछि आफ्ना छोराछोरी पढाउनै हुँदैन, उसले आफ्ना जोगी हुनु त हुँदै भएन नि, काठमाडौँमा दुई चारवटा घर किन्नु पर्यो, केही परिवारहरू त जस्तै पहिले पनि पैतृक सम्पत्ति भएका परिवारहरू त माओवादीमा लागेका मान्छेहरू त करोडपट्टि पनि त त्यही बेला पनि जमिन्दार लागे व्यक्तिहरू जस्तै होइन, मानौ जस्तै तपाईँले अब माओवादीमा लागिसके कम्युनिस्टमा लागिसके मान्छे आफ्नो छोराछोरी पढाउनै हुँदैन, राम्रो शिक्षा दिशा दिनै हुँदैन, उसँग यदि पुँजी छ रकम छ भने उसले घरै बनाउनै हुँदैन, ऊ जहिले पनि बाँदरै भएर रुखको मुनिमा बसिराख्नुपर्छ सोच्नु त्यो पनि गलत हो होइन, जसको उसँग पुँजी छ पुराना उसका आफ्ना पैतृक सम्पत्ति पनि छ भने उसले त घरमा सक्छ नि, घरमै हुन्न भन्ने कुरो होइन होइन, भइसके त उसले पनि त अहिले आफ्नो जीविका चलाउनलाई व्यापार पनि अलिअलि गर्नै पर्यो, कुनै अब पेसा गर्नै पर्यो। जनयुद्धमा अलिकति दुई चार करोड पैसा हुने मान्छेलाई त सफाइ पो गर्नुहुन्थ्यो त, सामन्त भन्नुहुन्थ्यो पार्टीभित्र पनि जनयुद्ध कालमै करोड भएका मान्छेहरू थिए र भने होइन, त्यो बुझाइ गलत हो होइन, हामीले किनकि जन त्यो बेलामा हामीले केवल समाजमा जो विकृतिको रूपमा जो अरूको अन्याय गरेर अरूलाई भनौँ न सताएर तर्साएर जसले जनतालाई ठगेर भनौँ न अथवा कसैलाई दुई सप्ताहको भर मासु खुवाएको भरमा दुई बोतल लस्सी खुवाएको भरमा अथवा जालसाजी गरेर उसले अतिक्रमण गर्ने उत्पीडन परेको सिधा सा जनताको अतिक्रमण गर्ने व्यक्तित्वहरूलाई हामीले त्यो बेला जनयुद्ध कालमा टार्गेट बनेका थिए, तर यदि आफ्नो परिश्रम र मेहनतबाट कमाएका जो करोडपट्टि पनि त आखिर गाउँमै बसेर बसिराखेका छन् नि त, जनयुद्ध कालमा बसे अहिले पनि बसिरहेछन्, तर जो बेमानी गरेका मानिसहरूले जनयुद्ध सुरु भइसकेपछि जो गलत तरिकाले आफ्नो सम्पत्ति आयोजन गरेका छन् त्यस्ता व्यक्तिहरूदेखि अन्तखेरि जनयुद्ध भइसकेर गाउँ छोडेर भागिन्, तर इमान्दार तरिकाले आफ्नो मेहनत र परिश्रम कमाएर बसेका मान्छेहरू त जनयुद्ध कालमा पनि त गाउँमै बसिराखे नि, उसलाई त कसैले माओवादी टच गरे होइन, भइसकेपछि यो बुझाइमा समस्या हो होइन, गलत तरिकाले त्यो बेला आऊ गलत तरिकाले मान्छेहरूले भरम दिएर गलत तरिकाले के हुँदाखेरि अलिकति मसँग सम्पत्ति छ अब माओले हामीले कारवाही गर्छ कि भन्ने कतिपय त्यस्तो त्रसितले पनि गए, तर हामीले के हुँदाखेरि त्यो जसले इमान्दारी त आफ्नो पछि मेहनत लगाएर जसले सम्पत्ति कमाएकोले मुखले कसैले छोडेन। अब तपाईँहरू अहिले त सत्तामा हुनुहुन्छ क्यारे, तपाईँहरूका सपनाको छेउछाउमा उभिन सक्ने स्थिति छ कि जनआन्दोलनका सपना अथवा आदर्श ती भन्ने कुरा हुन् मात्रै भए, कसरी बुझ्ने नागरिकले? अब अहिले हामीले अब सत्तामा छौँ, सत्तामा भए पनि हामी के भन्दाखेरि अब अहिले जस्तै संसदमा त हामी तेस्रो पार्टीको रूपमा छौँ, अब सत्तामा भए पनि प्रधानमन्त्री अब पार्टीको एमालेको नेतृत्वमा सरकार छ, भनेपछि त हामीले के भन्दाखेरि अब नेपालमा के भन्दाखेरि जबसम्म राष्ट्रिय सहमतिको सरकार बन्न सक्दैन, सबै पार्टी आउन सक्दैन, तबसम्म नेपालमा विकास पनि हुन सक्दैन, नेपाल यो संविधान कायम पनि हुन सक्दैन भन्ने सोच नै त हामीले के राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर हाम्रो पार्टीले ठुलो अगुवाई पनि गर्यो, जसमा अब केपी ओलीको जीको नेतृत्वमा कङ्ग्रेस लगायत माओवादी लगायत पार्टीहरू सबै राष्ट्रिय सहमति सरकार बनाऊ भन्ने प्रयासमा लागेर हामी सरकारमा आएको अवस्था हो, तर कारणवश ठुलो पार्टी सबभन्दा ठुलो पार्टी नेपाल यो कङ्ग्रेस पार्टी चाहिँ आउनु आएन, नआउँदाखेरि के भन्दाखेरि अहिले केही जटिलताहरू संविधान निर्माण यो कार्यान्वयन संविधान संशोधनको कुराहरूमा जटिलता पैदा भएको छ, र हामीले उठाएका इस्युहरू पनि के भन्दाखेरि अब कतिपय विषयहरू अधुरै छन्, अब ती विषयहरूले पनि हामीले अब सत्तामा आए पनि अब एकैचोटि ती पुरा हुने अथवा गर्ने सक्ने अवस्थाहरू हामीले उठाएका इस्युहरू मुद्दाहरू यही अब यही सत्तामा बसेर यही भनौँ न यो सरकारमा अहिले नै सबै पुरा हुन्छ भन्ने लाग्दैन, किनकि अब सबै राष्ट्रिय सहमति सरकार भइदिए भए अलिकति केही विषयहरू सहमतिमा लग्नलाई अलिक सजिलो हुन्थ्यो होला, तर यहाँ के भन्दाखेरि सबै पार्टीहरू एकै ठाउँमा नभएको कारणले अलिकति काम कार्य गर्नमा जटिलता पैदा भएको छ। पहिला त आफ्नै व्यवस्था मिलाउनु पर्यो नि त, अनि अरू काम गर्ने होला नि त, मन्त्रीहरूले तपाईँका पार्टीबाट मन्त्रालय सम्हालेका व्यक्तिहरूले पहिला पार्टीको अनि आफ्नो सपना सुधारेपछि
अनि तपाईहरुले नागरिकका नाममा देखेका सबै हामीले हाम्रो पार्टीमा आठ जना अहिले नेतृत्व गरेर मन्त्रीहरु जानु भएको छ पार्टीको केन्द्रकी एकदमै जोर केन्द्रकी अब जुन जुन क्षेत्रबाट उहाँहरु मन्त्रालयमा प्रवेश गर्नु भएको छ कतैले स्वास्थ्य आरोग्य शिक्षामा छ कतैले अब सिंचाईमा छ कतैले वनमा छ कतैले कृषिमा छ अथवा जुन सेक्टरमा भए पनि त्यो सेक्टरबाट कसरी जनतालाई लाभदायक तरिकाले कसरी जनतालाई अब त्यो किसिमले हामीले आधारभूत शिक्षा कुराहरू अब आधारभूत खानेपानी कुराहरू आधारभूत अब कृषि क्षेत्रमा सिँचाइका व्यवस्थाहरू अथवा वनमा देखिएका कतिपय समस्याहरू यी समस्याहरूले के भन्दाखेरि हाम्रो मन्त्रीहरूले लागिराख्नु भएको छ अहिले पनि गलत तरिकाले जो पहिले उहाँहरू प्रेक्षण गर्ने लागिराख्नु भएको छ तर आफू आफ्नो उसको लागि पार्टीको लागि भन्ने कुनै पनि पार्टीको व्यक्तिहरू अथवा कुनै पनि जनताहरू गयो भने उहाँ गएर हाम्रो मन्त्रीहरूको लाभ जनताहरूको फाइदामूलक कामहरू तपाईँहरू लिन सक्नुहुन्छ मानिज्यू त्यही भएर होला आपूर्ति मन्त्रालय तपाईँहरूको जिम्मामा छ काला बजारी चर्किएको चर्कै छ सुदूरपश्चिमतिर नुनको मूल्य नै अहिले निकै महँगो भइसक्यो खाद्यान्नको हाहाकार छ काठमाडौँ जस्ता सहर बजारमा कालो बजारी मौला आएको छ अब यो विषयमा अब जस्तै आपूर्ति मन्त्रालय हाम्रो छ यसमा दुई मत छैन तर अब आपूर्ति मन्त्रालय हाम्रो भए पनि यसले अलिकति समस्या के उत्पन्न आइदियो जस्तै आपूर्ति मन्त्रालय र त्यसपछि हाम्रो यो दुईटा अहिले आपूर्ति मन्त्रालय फुटाएर दुईटा मन्त्रालय बनायो होइन आपूर्ति र वाणिज्य अहिले केही विषय त त्यसैमा मिल्या छैन होइन आपूर्तिले कुन कुन विषयमा हेर्ने वाणिज्य कुन कुन विषयमा हेर्ने भनेर फाइनल टुङ्ग्या छैन केही पनि अब त्यहाँ पनि विवादित छ अब मन्त्रालय दुइटै बनायो तर काम कार्यमा अहिले पनि कसले कुन मन्त्रालयले के काम गर्ने भन्ने ठोस रूपमा पहिलो विषय टुङ्ग्याउन सकिया छैन त्यो पहिलो विषय दोस्रो विषय के भन्दाखेरि जस्तै केही विषयहरूमा जस्तै अब सरकारमा गएको बेलामा नाकाबन्दी हुँदाखेरि त्यही बेलामा अब ठुलो एउटा देशमा दुर्भाग्य निम्तिने अवस्थाहरू यो पैदा भएको अवस्था थियो र भयो पनि र मुख्य गरी केही विषयहरूमा जस्तै सहजीकरण ल्याउनेको आपूर्तिका कुराहरू त्यस जस्तै पेट्रोलियम कुराहरू खाद्यान्न कुराहरूमा जसरी अब दिनु पर्थ्यो केही समस्या आयो जस्तै मानव एउटा उदाहरणको रूपमा हामीले देख्यौँ तपाईँको झापामा हजारौँ हजार मेट्रिक टन तपाईँको त्यहाँ नष्ट गर्नुपर्ने चामल तर त्यही चामल अब सुदूरपश्चिमका जनताहरू कर्णालीका जनताहरू खान नपाउने कुराहरू त्यो आपूर्ति मन्त्रीकै चाहनाले मात्रै त्यो पुरा हुन्छ त आपूर्ति मन्त्रीले चाहने बित्तिकै त्यो चामल पुर्याउन सक्दैन त्यो त सरकारले चाहने कुराहरू हो नि तपाईँले यो किसिमले वितरण गर्नु राज्य अथवा अर्थतन्त्रको कुरा हुन्छ आपूर्ति गर्ने कुराहरू त्यो ठाउँ पुर्याउने कुराहरू ढुवानीका प्रश्नहरू हुन्छ यो सबै चाहिँ के गर्छन् सरकारको नेतृत्व गर्ने जस्तो अर्थ मन्त्रालय निकाल्यो भने तपाईँको अहिले सरकारमा को छ सरकारमा अहिले माओवादी पनि छ त्यसमा दुई मतै छैन छ भन्ने कुरो मैले पहिले पनि भने हाम्रो आठवटा मन्त्रालय लिएर बसिराख्नु भएको छ जानु भएको छ भने त्यसको होल कमान्ड कसले गरेको छ भने नेकपा एमाले गरिरहेको होल कमान्ड त पुष्पकमल दाहालले गर्नु भएको रहेछ नि उहाँ समितिको संयोजक पनि हुनुहुन्छ चाहँदा सरकार हुनुहुन्छ प्रधानमन्त्री को छ उहाँलाई जे इच्छा लाग्छ त्यही गर्नुहुन्छ नि मैले अब सरकार ढाल्छु भनेर एक दुई बाह्र तेह्र घन्टा चिच्याउनुहुन्छ होइन अब म यो यही सरकार टिकाउँछु भनेर शक्ति त पुष्पकमल दाहालमा पो रहेछ त पुष्पकमलजीको हातमा छैन भनेको यो एउटा नेतृत्व मेन देशको ह्यान्डल गर्न सक्ने क्षमता पुष्पकमल दाहालसँग छ त्यो दुई मत छैन हामीले सबैले स्वीकारेको भयो देशले नै स्वीकारेको विषयहरू हो र उहाँले के भन्दाखेरि पुष्पकमलजीको सरकार ढाल्ने सरकार बनाउने मात्रै काम होइन होइन मुख्य गरी के भनेदेखि नेपालमा आइपरेका चुनौतीहरू अप्ठ्यारो राजनैतिक रूपमा देखिएका समस्याहरू अहिले उहाँले सबै चिजले ह्यान्डल गर्नुपर्ने अवस्था एकै ठाउँमा सबै चिज एकै नेतृत्वले ध्यान पुर्याउन सक्ने अवस्था छैन तर सरकारको नेतृत्व उहाँले त नीति अब जहाँ समस्या आइसक्यो भने यहाँ समस्या भने सरकारको ध्यान आकर्षण गराउने कुरा हुन्छ सरकारले घटघट्याउने कुरा हुन्छ तर त्यो कार्यान्वयन गर्ने सरकारको काम हो प्रधानमन्त्रीजीको काम हो प्रधानमन्त्रीजीले क्याबिनेटबाट उहाँले कार्यान्वयन गराउने कुराहरू उहाँको हातमा हुन्छ तर उहाँले के ध्यान आकर्षण गराउने नीतिका कुराहरूमा यहाँ समस्या भने ध्यान आकर्षण गराउने कुरो हाम्रो अध्यक्ष कामले सक्नुहुन्छ गर्नुहुन्छ तर के भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्न त सरकारको काम हो नि अध्यक्ष कमरेडले आफै अब कार्यान्वयन गर्न त सक्नुहुन्न उहाँले अधिकार त त्यो छैन
होइन भइसकेपछि अब केही समस्याहरूलाई अब कतिपय विषयहरूमा अब आयो राजनीति अब यो सरकार परिवर्तनका कुराहरू पनि अब त्यो आउँदाखेरि के आउँदाखेरि कतिपयले अब पुरै अब के हो त भन्ने प्रश्नहरू पनि आयो होइन सरकार बनाउ अब के किसिमले कङ्ग्रेससँग मिलेर सरकारले आफू बनाउन लागि यो सरकार ढाल्ने भन्ने कुरा आयो अब यो के भन्दाखेरि प्रचारको रूपमा आयो तर हामीले के भन्यो भन्दाखेरि सबै सर्व एमालेकै नेतृत्वमा राष्ट्रिय सामूहिक सरकार बनाऊ काङ्ग्रेस पनि आओस् माओवादी छँदैछ अरू पार्टी पनि छँदैछन् मधेसवादी पनि आओस् भन्ने हाम्रो चाहना हो यदि के भन्दाखेरि एमालेको नेतृत्वमा राष्ट्रिय सामूहिक सरकार बन्न सकिने काङ्ग्रेसको शेरबहादुर देवजीको नेतृत्व पनि बन्छ भने हामी जान तयार छौँ तर राष्ट्रिय सामूहिक सरकार बन्नुपर्छ जबसम्म राष्ट्रिय सामूहिक सरकार बन्छ तबसम्म देशमा विकास हुन सक्दैन अर्को चाहिँ के भन्दाखेरि जो संविधान बनेको छ संविधान जारी भएको छ यो संविधानलाई कार्यान्वयन गर्नको लागि पनि राष्ट्रिय सहमति अति आवश्यक छ जस कारणले के भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने कुराहरू र नमिलेका अझै पनि नमिलेका मुद्दाहरू छन् त्यहाँ संशोधन गर्नुपर्ने छ ती मुद्दाहरूले के संशोधन गर्दा पनि राष्ट्रिय सहमति आवश्यक पर्छ भने अझै पनि त्यहाँ संविधान जारी भइसकेपछि कानुन बनाउने अझै धेरै बाँकी छ मतलब त्यो कानुन बनाउने पनि राष्ट्रिय सहमतिको आवश्यक पर्छ त्यस कारणले के भन्दाखेरि हामीले चाहेको राष्ट्रिय सहमति सरकार बनाउनु पर्छ चाहे केपी ओलीजीकै नेतृत्वमा बन्छ त्यो पनि हामी तयार छौँ काङ्ग्रेस आउन तयार छ भने यदि काङ्ग्रेसकै नेतृत्वमा शेरबहादुर देवजीकै नेतृत्वमा राष्ट्रिय सहमति सरकार बन्छ भने त्यहाँ पनि हामी जान तयार छौँ भने यदि त्यो दुइटै पार्टीको नेतृत्वमा बन्न सक्दैन भने प्रचण्ड जस्तो माओवादीको नेतृत्व प्रचण्डजीको नेतृत्वमा राष्ट्रिय सहमति यदि बन्न सक्छ भने कङ्ग्रेस एमाले आउन तयार हुन्छ भने हामी त्यो पनि जान सक्न तयार छौँ त्यसको विकल्प पनि हामीले उठाएको विषयहरू बनाउने गिराउने खेलमा होइन हामी हामीसँग कोही श्रोता हुन्छ प्रश्नका लागि उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ म विश्वनाथ श्रेष्ठ सामाखुजीबाट माननीय सांसदज्यू जोजोलपा यहाँसँग प्रश्नको त पहाडै छ के गरौँ के गरौँ छटपट्टि लाग्छ यहाँको भनाइ अहिलेसम्म सुन्दाखेरि राष्ट्रिय सहमतिको कुरा निकाल्नु भयो होइन 91% 93% उहिलेको सभासद अहिले सांसदहरूले हस्ताक्षर गरेको संविधान जब 5-7% सभासदहरूले नमानेको यो संविधान अब संविधान कार्यान्वयन गर्नको लागि राष्ट्रिय सहमति आवश्यक छ भनेर यहाँले पटक पटक भन्नुभयो मलाई गजब लाग्छ 91-93% सभासदहरूले स्वीकार गरेको जनताबाट चुनेर गएका छानेर गएका पार्टीले छानेका सभासदहरूले समर्थन गरेको यो संविधान लागू गर्नलाई खुट्टा कामया हो कि हात कामया हो कि दिमाग कामया हो कि हजुर जवाफ दिनु होला अब राष्ट्रिय सहमतिको कुराहरू भनेपछि अब संविधान 91% सहमति गरेको संविधान हो त्यसमा 300 सबैको भएको छ त्यो त्यसमा दुईमतै छैन तर अब संविधान कायम गर्ने कुराहरूमा के हो भन्दाखेरि अब हामीले कसैले बल जबती गरेर पेलपाल गरेर मात्रै यो संविधान कायम गराउन अलिक जटिलता पैदा हुन्छ संविधान जस्तो विषय अब त्यो गर्नले के भन्दाखेरि केही कतिपय विषयहरू नमिले विषय पनि छन् त्यो बेला पनि अब के भन्दाखेरि पछि संविधानलाई संशोधन गर्दै जाने नमिले मान्यजू यहाँको आवाज हराइराखेको छ अलि अलिकति त्यो अघि अलि राम्रो थियो अलि आवाज बिग्रिएको छ मधेसतिर तराईतिर थारू आन्दोलन पनि एकतिर भइरहेको अवस्था भएको कारणले हामीले सबैलाई सबैको सहमति हुने बाटो बनाउनु पर्छ संविधान कानुन जस्तो विषय महत्त्वपूर्ण विषय हो नेपालको अब मूल कानुन अब सबै यसैबाटै चल्ने भएको कारणले हामीले कसैले चित्त मान्यजू यहाँको आवाज राम्रोसँग सुनिएन अब संविधान अब जस्तै कार्य कुराहरू छ विकास निर्माणको कुराहरू छ त्यो सबै राष्ट्रिय सहमतिसँग जोडिन्छ हजुर हामीले एकीकृत माओवादीका सांसद गौरीशङ्कर चौधरीसँग छलफल गरिराखेका छौँ यति बेला माओवादी फुटेर फुटेका टुक्रिएका माओवादी फेरि जोडिने प्रसङ्ग पनि छ माओवादीभित्र यो बहस घनीभूत रूपमा अगाडि बढिराखेको छ भने अर्कोतर्फ मुलुकको राजनीति झन्पै झन् पेचिलो बनिराखेको छ हामीले यो विषयमाथि कैलालीका एकीकृत माओवादी सांसद गौरीशङ्कर चौधरीसँग छलफल
गरिराखेका छौँ। गौरीशङ्कर चौधरीसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। हामी उहाँसँगको सम्पर्क पुनर्स्थापित गर्ने प्रयास गरिराखेका छौँ। उहाँको आवाज त्यति राम्रोसँग सुनिएको छैन। हामीले कार्यक्रममा विशेष गरी मुलुकको पछिल्लो राजनीतिक अवस्था र हाम्रा मान्यजीवहरूको भूमिकामाथि केन्द्रित रहेर यो कार्यक्रममा चर्चा परिचर्चा गर्छौँ र बहस गर्ने गर्छौँ। माओवादी मुलुकको यति बेला तेस्रो पार्टी छ र मुलुकको सरकारको मुख्य घटक पनि रहेको छ। फेरि पनि मुलुक दिन प्रतिदिन कमजोर अवस्थामा पुगेको छ। नागरिकले राजनैतिक दलहरूप्रति विश्वास जगाउन सकिराखेका छैनन्। यो स्थितिमा युद्धबाट स्थापित भएको र आम नागरिकको हक अधिकार र स्वतन्त्रताका लागि सँगै समृद्धिका लागि अनेकन सपना देखेर राजनीतिमा होमिएका माओवादी नेता कार्यकर्ताका सपना कहाँ छन्? हामी यो कुरा पनि गरिराखेका छौँ। तपाईँ पनि टेलिफोन सम्पर्कमा आउन चाहनुहुन्छ भने 400-65-26 फोन गर्न सक्नुहुन्छ। मान्यज्यू हजुर, यहाँको आवाज अघि त्यति राम्रोसँग सुन्न सकिएन। हामी कोही श्रोता मित्रको टेलिफोन लिन्छौँ। हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी। नमस्कार अतिथिज्यू। नमस्ते हजुर। अब भारतीय जनता पार्टीका सभासदले नेपालले चिनको आड लिएर चाहिँ अब हामीलाई हेप्न दिएन भन्ने खालको चाहिँ अभिव्यक्ति सदनमै उठाइराख्नु भएको छ, होइन? तर म के भन्न चाहन्छु भन्दाखेरि अब हिजोका दिनमा चाहिँ उहाँले केसम्म भन्नुभयो भने वाल लाउनुपर्छ नेपालसँग, त पुरै कार्यतार बङ्गलादेश र पाकिस्तानको जस्तै बनाउनु पर्छ भन्नुभएको छ। यो वाल लायो भने नेपालको लागि फाइदा हुन्छ कि हुँदैन? र तपाईँहरूलाई चाहिँ यो साँच्चै नै तपाईँहरू चिनकै आड लिएर चाहिँ भारतको विरुद्धमा गतिविधि गर्नुभयो भनेर चाहिँ आरोप लगाएको छ, यो सत्य हो कि झुट्टा हो? स्पष्ट पार्दैनन् न। पहिलो विषय त अब उहाँ भारतको संसदजीले कुन तरिकाले कसरी बुझ्नुभयो, उहाँको बुझाइमा भर पर्ने कुरा भयो, होइन? उहाँले कहाँबाट सूचना पाउनुभयो, कसले त्यो किसिमले भन्यो? र अहिले पहिलो विषय केन्द्र कि सरकार बनाउने गिराउने, अब भारतले भने बित्तिकै सरकार बनाइहाल्ने, सरकार गिराइहाल्ने, चाइनाले भने बित्तिकै सरकार नढाल्ने नबनाउने भन्ने कुरा, यो सोच्नु नै पहिलो कुरो गलत हो, होइन? त्यस कारणले उहाँले कुन तरिकाबाट बुझ्नुभयो अब उहाँको अब संसदजीको बुझाइ कुराहरू हो। र दोस्रो विषय के भन्दाखेरि, जस्तै अब मैले न्युजमा पनि हेरेँ कि अब के भन्दाखेरि अब यो पुरै सीमामा कार्यतार लगाएर अब त्यो किसिमले बन्द गर्नुपर्छ भन्ने अब जुन तरिकाले उहाँले गर्नुभयो, त्यो गर्ने कुराहरूमा पहिलो कुरा त अब उहाँले पनि कति फाइदा छ, हामीलाई कति फाइदा हुन्छ, हामीलाई कति घाटा हुन्छ, उहाँलाई कति घाटा हुन्छ, होइन? त्यो बुझ्ने कुरो पहिलो विषय त के भन्दाखेरि अब भारतको जम्मै सीमावर्ती क्षेत्रमा नेपालकै मार्केट पुरै भइरहेछ, नेपालकै जनताहरू गएर अहिलेसम्म गएर त्यहाँको के मार्केटिङ गरिदिएर ठुलो व्यापार बिजनेस छ, अथवा त्यहाँको ठुलो धनराशि गर्यो भने भारतलाई पनि ठुलो घाटा हुन्छ। हामीलाई के भन्दाखेरि नेपाल एउटा विकास उन्मुख राष्ट्र भएको कारणले आफै पूर्ण रूपमा आत्मनिर्भर भएको कारणले अब घाटा त हुने कुराहरू भयो नेपाललाई पनि, तर भारतले नेपाललाई भने भारतलाई पनि घाटा हुन्छ, द्विपक्षीय रूपमा यो घाटा हुन्छ, होइन? अब उहाँहरूले अब कार्यतार लगाउने कुराहरूमा भारतले चाहन्छ भने हामी गर्दैन गर्नुहोस् हामी गर्न दिन्नौँ भन्ने हामीले पनि त्यो भन्न मिल्दैन। यदि भारतले चाहन्छ भने त्यो गर्न सक्ला, उसको कुराहरू उसको नीतिय कुरा हुन्छ, तर फाइदा दुइटैले फाइदा पनि हुँदैन, दुइटैले घाटै हुन्छ, उसलाई पनि घाटा हुन्छ, हामीले पनि घाटा हुन्छ। तर फेरि पनि लोकसभामा बोल्दै भारतीय सांसदले नेपालप्रति कठोर नीति अपनाउनुपर्छ भारतले भनिराखेका छन्। छ महिना जस्तो अघोषित नाकाबन्दी लगाउँदा त नेपालको अवस्था लगभग ठप्पको स्थिति रह्यो, मान्नुहोस् कठोर नीति अपनाएर सीमामा बार लगाइयो भने तपाईँहरूले यो देशलाई कसरी धान्नु होला? हुन त अब प्रश्न यो जटिलता पनि छ, होइन? अब हुन त नेपालमा छ महिना मात्र होइन, मरिचमानजीको पालामा त 13 महिना पनि त आखिर नाकाबन्दी भएको अवस्था थियो नि त। त्यो मरिचमानको भूत किन जगाउनुहुन्छ तपाईँहरूलाई?
फेरि महिषमानले 13 महिनासम्म नाकाबन्दीको खेप्नुपर्ने अवस्था आयो. उहाँले आखिर 13 महिनासम्म त जनताले पनि त सहेर बसे नि. उहाँले त बाहिर विकल्प पनि महिषमानको नाम लिनु पनि तपाईँलाई गाह्रो हुन्छ नि त. किन महिषमानको नाम लिएको? महिषमानको रूपमा तपाईँले त्यो क्वेसन गरिसकेपछि होइन, 6 महिनाको नाकाबन्दीले अब त्यो यस्तो अवस्था आयो भने के हुन्छ? पनि लानुहोस् भन्ने चाहना हो, किनकि अब दुई देशको सौहार्द वातावरण बनोस् भन्ने हाम्रो अहिले पनि चाहना हो. तर अब त्यो हामीले सौहार्द वातावरणमा चाहना चाहँदै अब भारतले के भन्दाखेरि नाकाबन्दी गरिहाले खण्डमा हामीले अब गर्यो भन्ने अब के गर्ने त होइन. फेरि गएर पूर्ण रूपमा हामी लम्पसार पर्ने त भारतसँग, पुरै रूपमा आफ्नो देशले सुम्पिदिने त, त्यो गर्नु पनि गलत हो. भनिसके चाहिँ हामीले त्यो गर्यो भने अब त्यसको लागि विकल्प पनि सोच्नुपर्ने अवस्था हुन्छ. हामीले अन्य विकल्प पनि सोच्नुपर्छ. नेपाल एउटा आत्मनिर्भर कसरी बन्ने पहिलो कुरा अब त्यतातिर पनि अहिले त 6 महिनाले पनि सिकाएको छ कि नेपालमा अब हरेक चिजको विकास यहीँ गर्न सक्नुपर्छ. जस्तै खाद्यान्न कुराहरूमा पराइ कसरी आत्मनिर्भर बनाउने, त्यसपछि आपूर्ति कुराहरू जस्तै पेट्रोलियम प्रडक्टलाई कसरी आपूर्ति यहीँ अब अन्वेषण गरेर कसरी उत्पादन गर्ने, त्यसपछि के भन्दाखेरि अब ग्यास उत्पादन कसरी गर्ने नेपालमा, कसरी त्यसको अन्वेषण गरेर उत्पादन गर्ने भन्ने कुरा अहिले नेपालले ठुलो अहिले धक्क दिएको छ नि. भएपछि चाहिँ अहिले के बजेट दिँदै पनि यो गर्ने भनेर आइसके अवस्था छ. भएपछि अब नेपालले पनि एउटा ठुलो पाठ सिकायो कि भारतको 6 महिना नाकाबन्दीले अहिलेसम्म पूर्ण रूपमा भारतमा हामी पर्निर्भर रहँदाखेरि हाम्रो अहिले समस्या आयो. 6 महिना नाकाबन्दी गर्दा भोलि यो सदाको लागि बन्द गरिदियो भने हामीलाई अब के हुन सक्छ भन्ने भइसकेको चाहिँ अहिले जस्तै बाहिर चाइनादेखि लिएर अन्य राष्ट्रसँग पारवानमा अहिले सम्झौता भइराखेको अवस्था छ. चाइनासँग पारवानको सम्झौता भयो, भएपछि अरू देशसँग पनि गर्नुपर्ने अवस्था छ. त्यस कारणले हामीले एउटै भन्दा पनि हामीले अब सयौँ देशहरूसँग पनि पारवानको विषयमा हामी सम्झौता गर्नुपर्ने अवस्था आउँछ. नेपालले विकासको लागि मानिज्यू हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार अतिथिज्यू. म गङ्गा प्रसाद सर, नेपाली. धेरै कुरा सुन्यो तपाईँको, राम्रै छन्. र विशेषतः नेपालका कम्युनिस्ट पार्टी टुटफुट भागभन्डा केन्द्रित हुन्छन्, भ्रष्ट छन्, गरिबका कुरा मात्र गर्छन् भन्दा अन्याय हुन्छ, हत्या हिंसा मात्र विश्वास गर्छन् भन्ने देखिन्छ. अब यस्तो व्यवहार तोडिन्छ कि तोडिँदैन? जवाब दिनुहोस् त. अब एउटा विषय त अब कम्युनिस्टहरू हत्या हिंसामा लाग्छन् भन्ने बुझ्नु नै गलत हो होइन. हामीले के भन्दा कि कम्युनिस्टहरू माओवादीहरू हामीले त्यो बेला 10 वर्ष युद्धकालमा हामीले एउटा हाम्रो उद्देश्य थियो, लक्ष्य थियो. त्यो बेला के भन्दा कि बन्दुकबाट टिकेको शासन सत्तालाई बन्दुकबाट ढाल्नुपर्छ भन्ने हाम्रो त्यो बेलाको रणनीति, माओको रणनीतिहरू अब जस्तै त्यो बेलाको अवस्थाहरूमा. अहिले पनि हामीले के भन्दा कि 10 वर्ष युद्धमा हामी नलडेको होइन, तर हामीले आखिर त यो शान्ति प्रक्रियाको बाहिर त हामीले 10 वर्ष युद्ध हामी लड्न चाहेको छैन नि. 2057 सालमै माओवादी पार्टीले दोस्रो विस्तारित बैठकबाट के निर्णय गरेको थियो भन्दाखेरि अब नेपालमा जनयुद्ध अथवा बन्दुकबाट मात्र होइन, मुख्य गरी त्यही बेला किन संविधान सभाको नारा त तय गरे हो नि. हामीले के त्यो बेलै भनेको थियो कि गोलमेज सम्मेलन, अन्तिम सरकार र संविधान सभाबाट संविधान निर्माण गर्ने कुराहरू हामी त्यही बेला तय गरेका थियौँ. दोस्रो विस्तारित बैठकले तय गरेको विषय हो. त्यो बेलामा हामीले निर्णय गर्दा र पहिलो वार्तामा जाँदा 58 सालको वार्तासम्म आइपुग्दा जम्मा नेपालमा 1500 मात्रै रगत बगेको अवस्था थियो. यदि त्यही बेला हामीले उठाएको मुद्दाहरू त्यो बेलाको सरकारले यही संविधान सभाको मुद्दालाई सुनिदिएको भए, संविधानको मुद्दा सुनिदिएको भए यति धेरै रगत बग्ने थिएन. हामीले रगत मात्रै बगाउने पक्षमा हामी त्यो थिएन र यसरी जानुपर्छ भन्ने होइन. हामीले के भन्दाखेरि शान्ति प्रक्रियाको माध्यमबाट पनि नेपालमा यो संविधान बनाउने कुराहरू जनताको हक हितले सम्पूर्ण गर्न सकिन्छ भन्ने सोच चाहिँ हामी त्यो जान खोजेका थियौँ. तर त्यो दुई पटक बाटा 58 सालको बाटा 59 सालको बाटो दुई पटक बाटा हुँदा पनि त्यो बेलाको सरकारले सुन्न चाहेन. दुई पटक बाटा विगत भङ्ग भयो, फेरि पनि सरकारले के भन्दाखेरि माओवादीको मुद्दा सुन्न नचाहने, संविधानसँग मुद्दा सुन्न नचाहने, उल्टै उसले के भन्दाखेरि विभिन्न ठाउँमा जस्तै दोरम्बा हत्याकाण्ड बाटा चलिरहेको बेला एकै चिहान उसलाई राज्यले बना होइन, जहाँ एउटै घरमा बसेका मान्छेहरूले त उसले दर्जनौ मान्छेहरूले उसले मार्न हुने होइन. भइसक्यो हामीले बाटा चल्दा चल्दै पनि सरकारले रगत बगाउन खोजेको थियो अथवा उहाँले धकेल्न खोजेको थियो कि
त्यो बेला बसेका सत्ता पक्षमा बसेका पार्टीकाहरूले त्यो चाहे थियो कि त्यो बेलाका विषयहरू त्यस कारण हामीले युद्धमा रगत बगाउने र मान्छे मार्ने मात्र होइन हामीले शान्ति प्रक्रियाबाट हामीले निकास खोजेका थियौँ र शान्ति प्रक्रियाको माध्यमबाट पनि यो सबै चिज हुन सक्छ विकास पनि सम्भव छ भन्ने हामी चाहेका थियौँ तर हामी यति ठुलो बलिदानी गर्न चाहेका थिएनौँ तर के भन्दाखेरि दुर्भाग्यवश त्यो बेलाको राज्य भएका हामीले बाध्यता बनाएको अवस्था थियो त्यस कारण हामी शान्ति प्रक्रियाको माध्यमबाट अब सबै चिज सम्भव छ हामी त्योबाट पनि पुरा तपाईँहरूलाई नेपाली काङ्ग्रेसले साथी सहमतिमा आएन भने तपाईँको जनयुद्धको गणतन्त्र संगीत धर्मनीति मुद्दा त तुइन्छ तपाईँहरूले के गर्नुहुन्छ भविष्यमा गएर अब हामीले चाहेको के भन्दाखेरि सबै सहमति आउनुपर्छ भनेर पहिलो हाम्रो प्रयास हो होइन अब सबै मिलेर जानुपर्छ मिल्नुको विकल्प छैन किनकि अब संविधान जस्तो विषयलाई हामीले कायन गर्नुपर्नेछ अब त्यो कायन गर्नलाई सबै आउनुपर्छ भन्ने हाम्रो पहिलो प्रयास हो अब त्यो गर्दा गर्दै पनि अब कङ्ग्रेस पार्टी जस्तो तपाईँले भएपछि कङ्ग्रेस पार्टी आएन भने अब धर्मनीति क्षेत्रका मुद्दाहरू लगायतका मुद्दाहरू जस्तै कायन हुन सकेन के हुन्छ भन्ने कुराहरू हामी नै भनेको छौँ कि भन्दाखेरि यो संविधान चाहिँ भनेको छ कि जटिलता छ संविधान कायन गर्ने कुरा जटिलता छ एकातिर के जस्तै मधेसवादी दलहरू पनि आन्दोलनमा छन् थारो मोर्चा पनि आन्दोलनमा छ भइसकेपछि सबैले मिलाएर पनि जानुपर्नेछ भइसकेपछि हामीले मात्र होइन सबैले अप्ठ्यारो हुन्छ देशमालाई एउटा दुर्भाग्य त निम्तिन्छ त्यसै कारणले सबैलाई मिल्ने वातावरण बनाउनुपर्छ सबै पार्टी एक ठाउँमा आउनुपर्छ सबै मिलेर गाउने यो संविधानले कायम गर्न सकिन्छ नमिलेको विषयहरू संशोधन गर्न सकिन्छ र अझै पनि हामीले के भन्दा कि जस्तै कानुन बनाउन अझै धेरै बाँकी छ अब 135 अब धारा अझै पनि अब कानुनहरू बाँकी नै छन् कि सबै मिलाउन पनि हामी राष्ट्रिय सहमतिको सरकार अथवा राष्ट्रिय सहमतिको वातावरण बनाउन अति आवश्यक छ हजुर हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हजुर श्याम खतिवडा सुनसरी नेरोबाट नमस्ते सभासदज्यू नमस्ते हजुर भारतले जब प्रचण्डलाई आशीर्वाद दिएपछि प्रचण्डले राष्ट्रवादका सारा वस्त्र उचालेर बुर्कुसी मार्दै भारतको पोल्टामा सरकार बनाउन गएका थिए देश दलदलमा फँसेको थियो ओली हटेर प्रधानमन्त्री जो बने पनि उसको हैसियत रञ्जित रायको कारिन्दा वा प्रवक्ता भन्दा बढी हुने थिएन भन्दा अत्युक्ति नहोला नि तपाईँले अब क्वेसन गर्नुभयो होइन अब धन्यवाद छ अब मुख्य गरी भारतले भन्ने कारणले सरकार ढलाउने सरकार बनाउने सोच्नु नै गलत हामीले के भन्यो भन्दाखेरि नेपालमा अब राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ राष्ट्रिय सहमति सरकार बनाउनुपर्छ र हामी के भन्दाखेरि सकभर अहिले पनि अब सरकारमा भएपछि सबै सहकार्य सहमति र धर्म जानुपर्छ जसको नेतृत्वमा भए पनि हामीले नेपालमा सहमतिको वातावरण नबन्दसम्म नेपालमा हरेक चिजहरू जस्तै अब विकास निर्माण कुराहरू संविधान निर्माणका कुराहरू समस्या आउँछ त्यस कारणले भारतले भन्यो भने सरकार बनिहाल्ने सरकार ढलिहाल्ने भन्ने कुराहरू जो अब प्रचण्डजीले भारतले भने जस्तो यो गर्नुभयो भन्ने सोच्नु नै यो गलत हो पहिलो विषय तर हामीले चाहेको के भन्दाखेरि सकभर पहिलो प्रयास केपी ओलीजीकै नेतृत्व हामीले प्रयास गरेको राष्ट्रिय सहमति सरकार बनाउनुपर्छ भन्ने कुराहरू त्यो नभएपछि अब हामीले के भने शेरबहादेवजीकै नेतृत्वमा राष्ट्रिय सहमति सरकार बनाउन त्यो पनि हामी मान्न तयार छौँ यदि कङ्ग्रेस र एमालेकै नेतृत्वमा राष्ट्रिय सहमति सरकार बन्दैन भने यदि प्रचण्डकै नेतृत्व माओवादीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार बन्छ भने त्यहाँ पनि आउन तयार हो न त कङ्ग्रेस एमालेलाई हामीले त्यो भनेका हौँ तर हामीले के भन्दाखेरि सरकार बनाएर अब अर्कोलाई ढालेर अर्कैको इसारामा चलेर फेरि पनि कठपुतली बन्ने सो हामीले त्यो चाह होइन सबैको सहमतिमा जानुपर्छ भन्ने मात्रै हो नत्र भने फेरि प्रचण्डले जस्तै प्रधानमन्त्री दिने अब अरू पार्टी फेरि ठुला पार्टी बाहिर बस्यो भने यो कठपुतली मात्रै हुन्छ कायन गर्न जटिलता पैदा हुन्छ संविधान निर्माणमा जटिलता यो संशोधनमा जटिलता पैदा हुन्छ कायनमा जटिलता पैदा हुन्छ त्यस कारणले जसको नेतृत्वमा सहमतिको सरकार बन्छ त्यहाँ जानुपर्छ भनेर मात्रै इस्यु उठाएको हो हामीले के भन्दा कि एमालेको नेतृत्वमा भएको सरकार ढाल्ने र अर्कोको नेतृत्व सरकार बनाउने भन्ने त्यसमा लागेको होइन हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हजुर नमस्कार थापा अन्य राष्ट्रमा पहिला देश बनाऊ अनि मात्रै आफू बन भन्ने नीति छ भने हाम्रो देशमा किन पहिला आफू बन अनि देश बनाऊ भन्ने गएको यति नै त्यो एकदमै क्वेसन हेर्दा सठिक छ तर बहुत यो गम्भीर पनि छ होइन
हामी सबैको इस्यु मुद्दा हुनुपर्छ, पहिले देश बन, त्यसपछि देश बनेपछि स्वयं व्यक्ति पनि बन्छ। यो यो कुनै अब दुई मात्रै विषय रहेन। अब कतिपय व्यक्तिको हकमा यो हुन सक्लान्, कसैले पहिले आफू बनाउँछ अरूले बनाऊ भन्ने कुराहरू, तर अब त्यो कसै व्यक्ति हुन सक्ला। तर हामीले चाहेको के भन्दा अहिलेसम्मको इस्युमा, अहिलेको कन्टेक्स्टमा हामीले राष्ट्रले कसरी बनाउने, देशले कसरी बनाउने, त्यो देशमा हामीले के भन्दा कसरी विकासशील राष्ट्र कसरी बनाउने भन्ने चाहना सबैको छ। त्यो गर्दै जाँदा नेपालमा के भन्दाखेरि यो सरकारको अस्थिरताको कारणले अब दीर्घकालीन रूपमा जस्तै कम्तीमा एउटा सरकारले 5 वर्षसम्म सत्ता सरकार चलाउन सक्दैन, तबसम्म नेपालमा विकासको गति लिन पनि जटिलता छ। यहाँ के भइदिँदाखेरि जस्तै अब एउटा त कुनै पार्टी बहुमत आउन नसकेको अवस्था छ। अब त्योभन्दा पहिले केही कङ्ग्रेस आयो, एमाले आयो, बहुमत आए पनि उहाँहरूले पनि 5 वर्ष आफ्नो पूर्णकालीन सरकार चलाउन सक्नु भएन भन्ने एउटा अप्ठ्यारा विषय के छ भन्दाखेरि नेपालमा यो 6 महिना वर्ष दिनमा यो सरकार परिवर्तनले गर्दा पनि अब विकास निभाउन सकेका छैन। अब त्यो गर्दै गर्दा के गर्ने अब त्यो देखिएको, तर हामीले के भन्दाखेरि सबैको नीति धारणा चाहिँ राष्ट्र बन्छ, त्यसपछि राष्ट्र बनाउने व्यक्ति अब त्यो सँगसँगै बन्छ भन्नेतिर सबैको ध्यान जानुपर्छ। हजुर, मानिजी यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कैलालीका एकीकृत माओवादी सांसद गौरी शङ्कर चौधरीसँग छलफल गर्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकिस महर्जन अनि साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।